लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण युवा मञ्चद्वारा स्पेसल्ली लोकसेवाको लागि प्रकाशन गरिएको लोकसेवा प्रतिस्पर्धी सारथी जुन युवा मञ्च 2078 सालको वैशाख खण्डमा प्रकाशित भएको सामग्रीहरू छ। उक्त सामग्रीहरू लिएर हामीहरू आज हजुरहरूमाझ उपस्थित भइसकेका छौँ र ढिला नगरी सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिकाले औपचारिक रूपमै बाहिरिएको घोषणा कहिले गर्यो? जसको सही उत्तर रहेको छ सन् 2020 जुलाई 6 अर्थात् 2020 जुलाई 6। त्यस्तै प्रश्न नम्बर 2 रहेको छ, पर्यटक आकर्षित गर्ने उद्देश्यसहित सिटी अन द हिल का रूपमा ब्रान्डिङ गर्न थालिएको नेपालकै पहिलो सहर कुन हो? पर्यटक आकर्षित गर्ने उद्देश्यसहित फर्स्ट ब्रान्डिङ, नेपालको पहिलो ब्रान्डिङ हो सिटी अन द हिल भन्ने। सिटी अन द हिलका रूपमा ब्रान्डिङ गर्न थालिएको सहर भनेको छ, जसको सही उत्तर रहेको छ कीर्तिपुर। कीर्तिपुरलाई सिटी अन द हिल अर्थात् पहाडमा रहेको सहरका रूपमा ब्रान्डिङ गर्न थालिएको छ। कुनै पनि सहरको ब्रान्डिङ गरिएको यो नेपालमै पहिलो पटक हो। 2007 साल असारमा उक्त ब्रान्डको लोगो सार्वजनिक गरिएको थियो। कीर्तिपुरलाई अब सिटी अन द हिल भनेर चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ, मनोरम हात्ती छहरा कहाँ रहेको छ? छहरा, ताल, तलैया सम्बन्धी पनि परीक्षामा धेरैजसो सोध्ने गर्दछ। मनोरम हात्ती छहरा चाहिँ दोलखामा रहेको छ, सम्झिनु होला। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, 124 घण्टा 30 मिनेट निरन्तर पुस्तक पढेर विश्वको कीर्तिमान कायम गर्ने नेपाली प्रतिभा को हुन् भनेको छ। 124 घण्टा 30 मिनेट निरन्तर पुस्तक पढेर विश्व कीर्तिमान कायम गर्ने नेपाली प्रतिभा हुन् मुकेश राज जोशी, जसको यहाँ तस्बिर पनि दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। त्यस बजाङका जोशीले, उनी बजाङका रहेका छन्। बजाङका जोशीले 2076 साल असोज 5 देखि 10 गतेसम्म लगातार 6 दिन पुस्तक पढी सो रेकर्ड कायम गराएका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5। त्यस्तै जोशीको बारेमा अझै अर्को पनि दिएको छ। यो रेकर्ड, जोशीको रेकर्ड कायम हुनुभन्दा अगाडि यो रेकर्ड नाइजेरियाका नागरिकको नाममा रहेको थियो। उनले लगातार 120 घण्टा अध्ययन गरी रेकर्ड राखेका थिए। 120 घण्टा अध्ययन गरी राखेको रेकर्ड अहिले यिनले चाहिँ कति भने 124 घण्टा अर्थात् 4 घण्टा बढी निरन्तर पुस्तक पढेर यो रेकर्ड चाहिँ नयाँ रेकर्ड कायम गरेका थिए, जसको नाम रहेको छ मुकेश राज जोशी। त्यस्तै प्रश्न नम्बर 5 रहेको छ, पाश्चात्य राजनीतिका कौटिल्यका रूपमा कसलाई चिनिन्छ भनेको छ। पाश्चात्य राजनीतिका कौटिल्यका रूपमा मेकियावेलीलाई चिनिन्छ। प्रश्न नम्बर 6 रहेको छ, सरकारले गरिब घर परिवारलाई परिचय पत्र वितरण गर्ने कार्य कहिलेदेखि थालेको हो भनेको छ। सरकारले गरिब घर परिवारलाई परिचय पत्र वितरण गर्ने कार्य 2075 साल असार मसान्त अर्थात् असार 29 गतेदेखि थालेको हो भने यो कपिलवस्तु जिल्लादेखि सुरु भएको हो। पोहोर सालको योभन्दा अगाडिको एउटा परीक्षामा कुन जिल्लादेखि सुरु गरिएको हो भनेर पनि प्रश्न सोधिएको थियो, जसको उत्तर हो कपिलवस्तु। र कपिलवस्तुको मायादेवी 6 डुम्राबाट पहिलो पटक परिचय वितरण सुरु गरिएको हो। गरिब घर परिवार सहयोग समन्वय बोर्डले विक्रम सम्वत 2070 मा विभिन्न 26 जिल्लामा सर्वेक्षण गरी तथ्याङ्क सङ्कलन गरेको र सोही तथ्याङ्कका आधारमा ती जिल्लामा परिचय पत्र वितरण कार्य अघि बढाइएको हो। ती जिल्लाका साथै बाँकी जिल्लामा पनि गरिब घर परिवार पहिचान र परिचय पत्र वितरण कार्यलाई जारी राखिनेछ। पहिचान गरिएका गरिब परिवारलाई गरिबीको आवश्यकता अर्थात् अवस्था अनुसार अति मध्यम र सामान्य गरिबमा वर्गीकरण गरिएको छ र प्रत्येकलाई फरक फरक रङको अर्थात् रातो, पहेँलो, नीलो प्रमाणपत्र दिने व्यवस्था गरिएको छ। त्यस्तै प्रश्न नम्बर 7 रहेको छ, 2077 सालको दिल्ली रमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार कसलाई प्रदान गरियो? जसको सही उत्तर रहेको छ राष्ट्रिय आविष्कार केन्द्र। त्यस्तै नमुना सामुदायिक पुस्तकालय स्थापना मार्फत गरेको योगदानको कदर गर्दै रिड नेपालका संस्थापक डाक्टर एन्टोनियो न्युबरलाई डाक्टर दिल्ली रमण रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार पनि प्रदान गरिएको छ। दिल्ली रमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई र डाक्टर एन्टोनियो न्युबरलाई डाक्टर दिल्ली रमण रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार प्रदान गरिएको छ। प्रश्न नम्बर 8 रहेको छ, नेपालमा भौगोलिक अध्ययन एवं खानी अन्वेषणका लागि सबैभन्दा पहिला नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले गरियो भनेको छ। यो चाहिँ विक्रम सम्वत 1986 सालमा गरिएको हो। नहर तथा जियोलोजी अड्डा विक्रम सम्वत 1999 मा खानी अड्डामा रूपान्तरण गरिएको हो। खानी अड्डालाई विक्रम सम्वत 2024 मा भौगोलिक सर्वेक्षण विभाग बनाइएको हो। त्यस्तै अब जाउँ प्रश्न 9 मा। त्यस्तै खानी अड्डाको रूपमा अझै एउटा जानकारी रहेको छ। सो विभागलाई 2033 मा खानी तथा भूगर्भ विभाग भनेर नामाकरण गरिएको हो। 2024 मा 1979 मा खानी अड्डाको रूपमा रूपान्तरण भएको। 2024 मा भौगोलिक सर्वेक्षण विभाग बनाइएको। 1986 मा चाहिँ
स्थापना भएको, 1999मा खानी अड्डामा रूपान्तरण, 2024मा भौगोलिक सर्वेक्षण विभागमा रूपान्तरण अर्थात् बनाइएको र त्यसपछि 2033मा खानी तथा भूगर्भ विभाग नामाकरण गरिएको। प्रश्न नम्बर 9 रहेको छ विश्वको पहिलो महिला राष्ट्रपति को हुन्? एकदमै महत्त्वपूर्ण प्रश्न। विश्वको सबैभन्दा पहिलो महिला राष्ट्रपति हुन् इसाबेल पेरोन, जुन अर्जेन्टिनाकी रहेकी थिइन्। प्रश्न नम्बर 10 रहेको छ विपत्तिले मानव बनाउँछ भने सम्पत्तिले दानव। विपत्तिमा हुर्केको मान्छे बन्छ, जो सम्पत्तिको घमण्डमा हुर्केको छ त्यो दानव बन्छ भन्ने मनसाय हो। विपत्तिले मानव बनाउँछ भने सम्पत्तिले दानव भन्ने विद्वान हुन् भिक्टर ह्युगो। त्यस्तै प्रश्न नम्बर 11 रहेको छ नेपाल राष्ट्र बैंकले ब्याज दर करिडोर कहिलेदेखि लागू हुने गरी कार्यान्वयनमा ल्याएको छ भनेको छ। नेपाल राष्ट्र बैंकले ब्याज दर करिडोर विक्रम सम्वत 2074 साल कार्तिक 29 गतेदेखि लागू हुने गरी कार्यान्वयनमा ल्याएको छ। प्रश्न नम्बर 12 रहेको छ अन्तर्राष्ट्रिय अणु शक्ति आयोगको प्रधान कार्यालय कहाँ रहेको छ? अन्तर्राष्ट्रिय अणु शक्ति आयोगको प्रधान कार्यालय भियना, अस्ट्रियामा रहेको छ। अणु परमाणुसँग सम्बन्धित त्यस्ता कुराहरू भियना, अस्ट्रियामा रहेका छन् प्रधान कार्यालयहरू। अरू पनि हेर्दै जानु होला। प्रश्न नम्बर 13 रहेको छ सन् 2019 अक्टोबर 17 मा मनाइएको अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको नारा के हो? सन् 2019 अक्टोबर 17 मा मनाइएको अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको नारा रहेको छ बालबालिका, उनीहरूको परिवार र समुदायको सशक्तिकरणका लागि सहकार्य। गरिबी निवारणका लागि बालबालिका, उनीहरूको परिवार र उनीहरूको समुदायको सशक्तिकरणका लागि सहकार्य भन्ने नारा रहेको छ। त्यस्तै प्रश्न नम्बर 14 रहेको छ प्रधानमन्त्री कार्यालय र मन्त्री परिषद सचिवालयलाई एक आपसमा गाभी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय कहिले बनाइएको हो भनेको छ विक्रम सम्वत 2060 साल असोज 2 गते। अहिले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको छ, जुन पहिला 2060 सालभन्दा अगाडि चाहिँ प्रधानमन्त्री कार्यालय र मन्त्री परिषद सचिवालय गरी दुईटा छुट्टा छुट्टै थिए। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ असंलग्न आन्दोलन नन इलाइनमेन्ट मुभमेन्ट नामद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय शान्ति तथा विश्वासको वर्षका रूपमा मनाउने भएको छ भनेको छ 2021 लाई अन्तर्राष्ट्रिय शान्ति तथा विश्वासको वर्षको रूपमा मनाइने भएको छ। त्यस्तै प्रश्न नम्बर 16 रहेको छ माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ। माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 216 मेगावाट रहेको छ, 216। नेपालको जलविद्युत क्षेत्रमा हालसम्मकै ठूलो परिमाणको प्रत्यक्ष वैदेशिक लगानीका रूपमा लिएको यो जलविद्युत आयोजनाका लागि प्रवर्धक नेपाल, वाटर एन्ड इनर्जी डेभलपमेन्ट कम्पनी र ऋण लगानी गर्ने 9वटा अन्तर्राष्ट्रिय वित्तीय संस्थाबीच विक्रम सम्वत 2076 साल कार्तिक 15 मा 51 अरब रुपैयाँको लगानी सम्झौता सम्पन्न भएको थियो। सो जलविद्युत आयोजनामा 70% ऋण र 30% इक्विटी मार्फत वित्तीय व्यवस्थापन गरिने जनाइएको थियो। प्रश्न नम्बर 17 रहेको छ कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ भनेको छ। किलिमन्जरो हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ। अफ्रिकी महादेशको तान्जानिया अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा रहेको छ। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने, तर उचाइका कारण हुने अल्टिट्युड सिकनेस भने लाग्न सक्छ। त्यस्तै प्रश्न नम्बर 18 रहेको छ नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको छ भनेको छ बागलुङ जिल्लाबाट। सँगैसँगै हामी अगाडि अर्को प्रश्न पनि हेरौँ। गरिबी परिचय पत्र भनेको थियो, गरिबी परिचय पत्र चाहिँ कपिलवस्तुबाट र कृषक परिचय पत्र चाहिँ बागलुङबाट। त्यस्तै प्रश्न नम्बर 19 रहेको छ आर्थिक सर्वेक्षण 2076-77 अनुसार नेपाल सरकारको पूर्ण तथा अधिकांश स्वामित्व भएको सार्वजनिक संस्थानको संख्या कति रहेको छ भनेको छ। यो चाहिँ हालसम्म 43 रहेको छ। आर्थिक वर्ष 2076-77 मा नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेड गाभी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड स्थापना भएको हो। कृषि सामग्री कम्पनी लिमिटेडमा राष्ट्रिय बिउबिजन कम्पनी लिमिटेड गाभिएको हो। द टिम्बर कर्पोरेसन अफ नेपाल र वन पैदावार विकास समिति गाभी नेपाल वन निगम लिमिटेड स्थापना भएको हो। त्यस्तै धौबादी फलाम कम्पनी लिमिटेड र नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड आर्थिक वर्ष 2076-77 मा स्थापना भएका हुन्। आर्थिक सर्वेक्षण 2076-77 अनुसार 26 संस्थान नाफामा, 13 संस्थान नोक्सानमा रहेका छन् भने बाँकी संस्थानको कारोबार शून्य रहेको छ, कारोबार नै भएको छैन। र यो प्रश्न नम्बर 19 रहेको छ भने अब जाउँ प्रश्न नम्बर 20 मा। प्रश्न नम्बर 20 मा रहेको छ ग्लोबल 500 अर्थात् ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली डाक्टर कृष्ण कुमार पाण्डे। एकदमै महत्त्वपूर्ण प्रश्न यो। त्यस्तै प्रश्न नम्बर 21 हेरौँ जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने प्रथम राष्ट्र कुन रहेको छ भनेको छ। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने प्रथम राष्ट्र मालदिप्स रहेको छ। नेपालद्वारा सन् 2016 अक्टोबर 24 मा अनुमोदन गरिएको थियो।
प्रश्न नम्बर 22 रहेको छ विक्रम सम्वत 2073 असोज 10 मा नेपालको पहिलो योग जिल्ला भनी कसलाई घोषणा गरियो भनेको छ। 2073 साल असोज 10 मा नेपालको पहिलो योग जिल्ला भनी भक्तपुरलाई घोषणा गरिएको हो। यहाँ 50 देखि 60% जनता कुनै न कुनै रूपमा योगमा आबद्ध भएको आकलन गरिएको छ। त्यस्तै प्रश्न नम्बर 23 रहेको छ राष्ट्रिय सतर्कता केन्द्र कुन मन्त्रालय मार्फत पर्दछ भनेको छ। यो चाहिँ यसको उत्तर रहेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत पर्दछ भनेर। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सार्वजनिक खरिद अनुगमन कार्यालय, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, नेपाल ट्रस्टको कार्यालय, राजस्व अनुसन्धान विभाग र राष्ट्रिय अनुसन्धान विभाग रहेका छन्। त्यस्तै प्रश्न नम्बर 24 रहेको छ विश्वको सबैभन्दा अग्लो मूर्ति कुन हो भनेको छ। विश्वको सबैभन्दा अग्लो मूर्ति रहेको छ स्ट्याचु अफ युनिटी, जसको बारेमा अरू कुरा चाहिँ उल्लेख गरेको छैन। विश्वको सबैभन्दा अग्लो मूर्ति स्ट्याचु अफ युनिटी भनेर दिएको छ प्रश्न नम्बर 24 मा। त्यस्तै प्रश्न नम्बर 25 मा रहेको छ नेपालका सरीसृप विशेषज्ञ भनी करण बहादुर शाहलाई चिनिन्छ भने गैंडा विशेषज्ञ भनी कसलाई चिनिन्छ भनेको छ। गैंडा विशेषज्ञ भनी कमलजङ कुँवरलाई चिनिन्छ। प्रश्न नम्बर 26 रहेको छ आख्यान एवं गीत लेखनका विभिन्न 17 विधामा विश्व कीर्तिमान कायम गर्न सफल नेपाली प्रतिभा को हुन् भनेको छ। आख्यान एवं गीत लेखनका विभिन्न 17 विधामा विश्व कीर्तिमान कायम गर्न सफल नेपाली प्रतिभा हुन् डाक्टर डी.आर. उपाध्याय। प्रश्न नम्बर 27 रहेको छ चेपाङ संग्रहालयको निर्माण कहाँ गरिने भएको छ। चेपाङ संग्रहालयको निर्माण राक्सिराङ मकवानपुरमा गरिने भएको छ। त्यस्तै प्रश्न नम्बर 28 रहेको छ अस्टिम्की चाड कुन जातिमा प्रचलनमा रहेको छ भनेको छ। अस्टिम्की चाड थारू जातिमा प्रचलनमा रहेको छ। प्रश्न नम्बर 29 रहेको छ विश्वको सबैभन्दा अग्लो जिराफ कहाँ रहेको छ भनेको छ। विश्वको सबैभन्दा अग्लो जिराफ चाहिँ अस्ट्रेलियामा रहेको छ। र प्रश्न नम्बर 30 रहेको छ नेपाली भाषाका प्रथम कवि कसलाई भनिन्छ भनेको छ। नेपाली भाषाका प्रथम कवि शुभानन्द दासलाई भनिन्छ। त्यस्तै प्रश्न नम्बर 31 मा रहेको छ सर्वोच्च अदालतले अनलाइन तारेख सेवा कहिलेदेखि सुरु गरेको हो भनेको छ। सर्वोच्च अदालतले अनलाइन तारेख सेवा विक्रम सम्वत 2071 साल मङ्सिर 14 देखि सुरु गरेको हो। सर्वोच्च अदालतमा दर्ता गरी तारेखमा बसेका मुद्दाको पक्षहरूलाई सुविधा प्रदान गर्ने उद्देश्यले सर्वोच्चमा नआइकनै आफूलाई पाएक पर्ने नजिकको जिल्ला अदालत वा पुनरावेदन अदालतबाट अनलाइन तारेख लिन सक्ने व्यवस्था गरिएको छ। तत्काल देशभरिका 31 जिल्ला अदालत तथा 9 पुनरावेदन अदालत लागू गरिएकोमा यो सेवापछि तारेख पिच्छे राजधानी आउनुपर्ने र अनावश्यक खर्च हुने पीडाबाट सर्वसाधारणले राहत हुने भएको छ। यसका साथै मुद्दाको दर्ता नम्बर, दर्ता मिति, पेशी मिति, आदेश वा फैसलाको जानकारी मोबाइल एसएमएसबाटै उपलब्ध हुने व्यवस्था समेत गरिएको छ। त्यस्तै प्रश्न नम्बर 32 रहेको छ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्य साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो भनेको छ। जसको सही उत्तर रहेको छ ब्रेन पुलिङ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्य साथ ब्रेन पुलिङ नामक कार्यक्रम सञ्चालन गर्न थालेको छ। प्रश्न नम्बर 33 रहेको छ विश्वको सबैभन्दा लामो रेल कहाँ रहेको छ भनेको छ। जसको उत्तर रहेको छ अस्ट्रेलिया। विश्वको सबैभन्दा लामो रेल अस्ट्रेलियामा रहेको छ। अस्ट्रेलिया स्थित फलाम तथा स्टिल उत्पादक कम्पनी BHP बिलिसनद्वारा आफ्नो मालसामान ओसार पसारका लागि सञ्चालनमा ल्याइएको यो रेलमा 682 बोगी अर्थात् डिब्बा रहेका छन्। एक पटकमा 82,000 टन भार बोक्न सक्ने क्षमतायुक्त यो रेलको लम्बाइ 7.353 किलोमिटर बराबर रहेको छ। 7,353 मिटर रहेको छ। त्यस्तै प्रश्न नम्बर 34 रहेको छ 2076 सालको गोपाल प्रसाद रिमाल राष्ट्रिय प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो भनेको छ। जसको सही उत्तर रहेको छ अभय सुवेदी नाटकतर्फ र घनश्याम उपाध्याय कँडेल कवितातर्फ। 2076 सालको गोपाल प्रसाद रिमाल राष्ट्रिय प्रतिभा पुरस्कार भन्यो भने नाटकतर्फ अभय सुवेदी र कवितातर्फ घनश्याम उपाध्याय कँडेल। त्यस्तै प्रश्न नम्बर 35 रहेको छ चीनका राष्ट्रपति सी जिनपिङले पिङबाट बेल्ट वान रोड OBOR को अवधारणा कहिले प्रस्तुत गर्न थालियो भनेको छ। वान बेल्ट वान रोड यो जो सन् 2013बाट अवधारणा प्रस्तुत गरिएको हो। त्यस्तै नेपालले विक्रम सम्वत 2074 वैशाख 25 मा OBOR मा वान बेल्ट वान रोड हस्ताक्षर गर्ने निर्णय गरेको छ। सो अनुसार 2074 वैशाख 29 मा नेपालका तर्फबाट हस्ताक्षर भएको थियो। OBOR सम्बन्धी साझेदारी पत्रमा नेपालका तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागी एवं चीनका तर्फबाट राजदूत यु होङले हस्ताक्षर गर्नुभएको थियो।
प्रश्न नम्बर 36 मा जाउँ। अब प्रश्न नम्बर 36 मा रहेको छ नेपालमा सबैभन्दा पहिला कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो भनेको छ। नेपालमा सबैभन्दा पहिला कागजी मुद्रा 2002 साल असोज 1 बाट प्रचलनमा ल्याइएको हो। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक रु 100, रु 10 र रु 5 का दरका कागजी नोटहरू जारी गरिएको थियो। सदर मुलुकी खानाबाट जारी गरिएको ती नोटमा दस्तखत गर्ने खजान्ची जनकराज थिए। प्रश्न नम्बर 37 रहेको छ जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय एकाइ बनाइएको थियो भनेको छ, जसको सही उत्तर रहेको छ 2074 साल चैत 29 बाट जिल्ला शिक्षा कार्यालयलाई जिल्ला विकास तथा समन्वय एकाइ बनाइएको भनेको छ। शिक्षा विकास तथा प्रविधि मन्त्रालयले चैत 28 मा सबै जिल्ला शिक्षा कार्यालयलाई खारिज गर्दै एकाइ कार्यालयमा स्थापना गर्न जिल्ला शिक्षा अधिकारीलाई निर्देशन दिएको थियो। मन्त्रालयले जिल्ला शिक्षा अधिकारीलाई नै उक्त कार्यालयको प्रमुख रहेर काम गर्ने व्यवस्था गरेको छ। देशभर 2018 सालदेखि जिल्ला शिक्षा कार्यालय रहँदै आएका थिए, जुन 2074 सालदेखि शिक्षा विकास तथा समन्वय एकाइमा परिणत भएका छन्। प्रश्न नम्बर 38 रहेको छ द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेका थिए भनेको छ, जसको सही उत्तर रहेको छ एकराज शमशेर र बर्म शमशेर। द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व एकराज शमशेर र बर्म शमशेरले गरेका थिए। त्यस्तै प्रश्न नम्बर 39 मा रहेको छ नेपालमा पहिलो पटक राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण कहिले गरियो भनेको छ। नेपालमा पहिलो पटक राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण सन् 1996 मा गरिएको हो। त्यस्तै प्रश्न नम्बर 40 मा रहेको छ ओल्ड बुक अफ रेकर्ड युके अवार्डबाट सम्मानित नेपाली बाल कराते खेलाडी को हुन् भनेको छ, जसको सही उत्तर रहेको छ आर्यन रञ्जित। त्यस्तै प्रश्न नम्बर 41 रहेको छ रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 तिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको छ भनेको छ। यो विक्रम सम्वत 2076 साल मङ्सिर 4 गते गरिएको छ। यसै सँगसँगै युवा मञ्च 2078 साल वैशाख महिनाको अङ्क यसै सँगसँगै सिद्धिसकेको छ र तपाईहरू पनि यतिन्जेल प्रस्तुत गरिएका सबै प्रश्नहरू हेरेर यसबाट भरपुर फाइदा लिनुभयो होला भन्ने हामी आशा गरेका छौँ। पत्र-पत्रिका, गोरखापत्र तथा अन्य पत्र-पत्रिकामा छापिएका लोकसेवासँग सम्बन्धित सामग्रीहरू लोकसेवाको परीक्षामा बारम्बार सोध्ने र अत्यन्त महत्त्वपूर्ण हुने हुनाले तपाईहरू पनि किताबहरू कृपया खोजी पढ्ने बानी गर्नुहोला। हाम्रो च्यानलमा यस्तै भिडियो प्रकाशित हुँदै जाने हुनाले यसपछिका भिडियो पनि तपाईँ हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र तपाईँ जस्तै अन्य परीक्षाको तयारी गरिरहनु भएका साथीहरू सामु पुर्याउन सेयर पनि गरिदिनु होला। साथै तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गरेर बताउनु होला। हवस् त, यतिन्जेल हामीसँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।